नमस्कार साथीहरू तपाईँलाई मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ आज मैले कृषि लोकसेवा आयोगका विभिन्न इक्जामहरूमा विगतमा सोधिएका प्रश्नहरूको सङ्घालो ल्याएर तपाईँहरू सामु उपस्थित भएको छु कृपया साथीहरू तपाईँ यदि कृषि लोकसेवा आयोग दिँदै हुनुहुन्छ कृषि लोकसेवा आयोगका विभिन्न तहहरू जेटिए जेटी एग्रिकल्चर अफिसर दिँदै हुनुहुन्छ भने यस भिडियो इक्जाम पूर्व अवश्य हेर्नुहोला तपाईँलाई पक्कै पनि फलदायी हुनेछ साथीहरू यदि तपाईँले मेरो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अडैमा रहेको बेलायकन पनि दबाउनुहोला ताकि तपाईँले ता मेरो भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ र आजका विषयवस्तुतिर म जान चाहन्छु नेपालको पहाडी भेगको जङ्गलमा पाइने च्याउ कुन हो पहाडी भेगको जङ्गलमा पाइने सीताको च्याउ हो खेती गर्न सजिलो च्याउको जात कुनो कन्ने च्याउ नेपालमा सीताकै च्याउलाई अर्को के नामले चिनिन्छ मृगे च्याउ वर्तमान कृषि विकास रणनीति कहिलेदेखि लागू भएको विक्रम सम्बत दुई हजार बहत्तर सालदेखि एउटा समूहमा अधिकतम कतिजना सदस्य राख्दा उपयुक्त हुन्छ पच्चिसजना एउटा समूहमा अधिकतम पच्चिसजना सदस्य राख्दा उपयुक्त हुन्छ समूहगत प्रसार पद्धति कुन सालदेखि सुरु भएको हो दुई हजार पचास सालदेखि समूहगत प्रसार पद्धति दुई हजार पचास सालदेखि सुरु भएको वाट इज द इङ्लिस नेम अफ जुनार स्विट ओरेन्ज जुनारको इङ्लिस नेम स्विट ओरेन्ज हो विस डकुमेन्ट्री इज विस नेपाल डकुमेन्ट्री इज पपुलर इन ओल्ड हनी हन्ड्र महेश्वर भारती इज द पपुलर भेराइटी अफ लेन्डिल महेश्वर भारती इज द पपुलर भेराइटी अफ लेन्टिल टिपिएस पर्व प्रविधि केसँग सम्बन्धित छ टिपिएस पर्वदी आलुसँग सम्बन्धित छ देशभर बिविजन एन कहिलेदेखि लागु भयो दुई हजार पैँचालिस सालदेखि देशभर बिविजन एन दुई हजार पैँचालिस सालदेखि लागू भयो बदामको उत्पत्ति कहाँ हो ब्राजिल बदामको उत्पत्ति स्थल ब्राजिल हो खटी बाली रातुनिङ सम्बन्धित छ उखु बालीसँग गरिबको मासु भनेर मासु भनेर कसलाई चिनिन्छ भटमास गरिबको मासु भनेर भटमासलाई चिनिन्छ राष्ट्रिय कृषि नीति कहिलेदेखि लागू भयो दुई साल राष्ट्रिय कृषि नीति दुई हजार एकसट्ठी सालदेखि लागू भयो कृषि दशक कुन कुन योजना अवधिलाई जनाउँछ दसौँ र एघारौँ योजनालाई टिपिएस पद्धतिअनुसार आलुको बेर्ना कति दिनमा तयार हुन्छ पच्चिस दिनमा सिर्जना कुन तरकारी बालीको जात हो टमाटर सिर्जना तरकारी बालीको जात हो टमाटरको कृषक अगुवा त आलेम कति दिनको हुन्छ पाँच दिनको नेपालमा पुष्प विकास केन्द्र कहाँ छ गोदावरी कुरीले कुन परिवारमा पर्दछ लेलिएसी मनिषा कुन बालीको जात हो टमाटर मनिषा टमाटरको जात हो प्याजको बिउ दर कति हो दसदेखि बाह्र केजी प्रति हेक्टर दसदेखि बाह्र केजी प्रति हेक्टर अम्बाको बोटको दुरी कति हुन्छ छ मिटर अम्बाको बोट बोटको दुरी कति हुन्छ छ मिटर राष्ट्रिय मल नीति कहिले लागू भयो दुई सालमा General deficient micronutrient in cauliflower is boron. Which color chart, color chart is used to identify the nitrogen deficiency? Leaf color chart. Leaf color chart is used to identify the nitrogen deficiency. How many days are needed to make adult for worker 21 days. Raskumar is the hybrid variety of tomato. Raskumar is the hybrid variety of tomato. Then. बालीको मूल बिउ उत्पादन गर्न कति दूरी चाहिन्छ तिन मिटर नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख छ धारा छत्तिसमा माटोमा कति प्रतिशत खनिज पदार्थ हुन्छ पैँचालिस प्रतिशत बालीको दानामा प्रो प्रोटिनको मात्रा बढाउने काम कुन तत्त्वको नाइट्रोजनको युरियामा कति प्रतिशत नाइट्रोजन पाइन्छ छयालिस प्रतिशत माटो शिविरको अवधि कति दिनको हुन्छ एक दिनको माटो शिविरको अवधि एक दिनको हुन्छ नेपालमा बिरुवा संरक्षण नियमावली कति सालमा लागु भएको हो दुई हजार दुई हजार छसठी साल नेपालमा बिरुवा संरक्षण नियमावली दुई हजार छसटठी सालमा लागु भएको धानको झारनाशक औषधि धान रोपेको कति दिनमा राख्नु पर्दछ चार दिनमा धानको झारनाशक औषधि धान रोपेको कति दिनमा राख्नुपर्दछ चार दिनमा नेपालमा प्रतिरोप पनि कतिवटा राख्नु पर्दछ पाँचवटा है आँपको बोट बिरुवा होला पाँच है यो आँपको पाँच नेपालमा रेशम खेतीको सुरुवात कति सालमा भएको विक्रमसम्म दुई हजार दस सालदेखि नेपालमा रेशम खेतीको सुरुवात विक्रमसम्म दुई हजार दस सालदेखि सुरुवात भएको हो किरालाई कति भागमा विभाजन गरिएको छ तिन भागमा किरालाई कति भागमा विभाजन गरिएको छ तिन भागमा मकैमा कति प्रतिशत स्टार्स पाइन्छ सत्तरी प्रतिशत धान रोप्दा कति पातको बिरुवा रोप् रोप्नु पर्दछ चारदेखि छ पातको एग्रिकल्चर कुन भाषाबाट आएको ल्याटिन भाषादेखि एग्रिकल्चर कुन बाटो कुन भाषाबाट आएको ल्याटिन भाषादेखि एग्रोनोमी कुन भाषाबाट आएको गिरिकदेखि त्रिशुल कुन बालीको जात हो चना त्रिशुल कुन बालीको जात हो चना साइन्टिफिक नेम अफ फिङ्गर मिलेट साइन्टिफिक नेम अफ फिङ्गर मिलेट इलुसिना कोरोकाना साइन्टिफिक नेम अफ फिङ्गर मिलेट इलिउसिना कोरोकाना नेपालमा कृषक दिवस कति दिनसम्म मनाइन्छ एक दिनसम्म एक दिन है नेपालमा कृषक दिवस एक दिन मनाइन्छ वाट पर्सेन्टेज अफ नाइट्रोजन इज फाउन्ड इन डिएपी एटिन पर्सेन्ट एटिन पर्सेन्ट अफ नाइट्रोजन इज फाउन्ड इन डिएपी वरेज इन युरिया फोर्टी सिक्स पर्सेन्ट वाट इज द न्युट्रल पिएच अफ सोइल सेभेन वाट इज द न्युट्रल पिएच अफ सोइल सेभेन फलफुल बालीको लागि कति तहको माटोको नमुना लिनुपर्छ तिन फिट फलफुल बालीको लागि कति तहको बाटो माटोको नमुना पर्दछ तिन फिट राष्ट्रिय विभिजन कम्पनी र कृषि सामग्री कम्पनी कुन आर्थिक वर्षदेखि एकै ठाउँमा मर्ज भए आवधिक वर्ष दुई हजार छ्यातर सतहत्तर सालदेखि सानो व्यवसायी किसानले आफ्नो उत्पादनको कति प्रतिशत बेच्दछन् तिन प्रतिशत निजामती सेवा नियमावली दुई हजार पचास अनुसार निजामती कर्मचारीलाई कति दिनको बिराम विदा पाउँछन् बाह्र दिनको कुन जिल्लामा मौरी जोन थपिएको छ जाजरकोट जाजरकोट जिल्लामा मौरी जोन थपिएको छ जाजरकोट र दाग जिल्लामा दिगो विकासका प्राथमिक महत्त्वका क्षेत्र कति छन् दिगो विकासका प्राथमिक महत्त्वका क्षेत्रहरू पाँचवटा छन् वान डिट यु एन डिक्लेयर टु सेलिब्रेट इन्टरनेसनल टी डे युएनले इन्टरनेसनल टी डे कहिलेदेखि मनाउन सुरु गर्यो मे ट्वेन्टी वान मे ट्वेन्टी वान युएन डिक्लेयर टु सेलिब्रेट इन्टरनेसनल टी डे ओन मे ट्वेन्टी वान शरद्ध कालो मसुरो अ भेराइटी अफ लेन्टिल वाज अ रिलिज इन टू थाउजन्ड सेभेन्टी सेभेन बिएस कालो मसुरो अ भेराइटी अफ लेन्टिल वाज रिलिज इन टु थाउजन्ड सेभेन्टी सेभेन बिएस रिसेन्टली Pesticide carbosulfon. Recent event pesticide carbosulfon. Tomato and chili are the resource of. Tomato and chili are the resource of vitamins. The annual rise of temperature due to climate change. In mountain and Himalayan part of. Part of Nepal is estimated as. 0.08 degree Celsius. 0.08 degree Celsius. The average rainfall of the country is.

nepal has comparative advantage on horticulture, nepal has comparative advantage on horticulture de the most destructive disease of sugarcane the most destructive disease of sugarcane is red rot edible portion of pineapple bract and perianth edible portion of fine apple bract and perianth in nepal commodity seed bank was established in in nepal commodity seed bank was established in 2052 bs in nepal commodity seed bank was established in 2052 bs pinnacle is the variety of pinnacle is the variety of Brocavli. pinnacle is the variety of bro the highly developed order of insect the highly developed order of insect is hymenoptera the highly developed order of insect is hymenoptera litchi rust is a type of litchi rust is a type of algal disease L leech rust is a type of algal disease in insect if only one pair of wings are present they are borne by mesothorax in insect if only one pair of wings are present they are borne by mesothorax economic threshold is always economic threshold is always lower than economic injury level economic threshold level is always lower than economic injury level piercing and sucking type mouth fat are present in piercing and sucking type mouth fat are present in aphid. piercing and sucking type mouth fat are present in aphid. what percent of nitrogen is contained by ammonium chloride what percent of nitrogen is contained by ammonium chloride 25 percent first em was developed in which country first em was developed in japan first em was developed in japan ras के हो ह्रास कट्टी स्थिर खर्च हो ह्रास कट्टी स्थिर खर्च हो खर्च हो मूल्य श्रृङ्खलामा कतिवटा सहायक गतिविधिहरू पयाचन पहिचान गरिएका छन् मूल्य श्रृङ्खलामा कतिवटा सहायक गतिविधिहरू पहिचान गरिएका छन् चारवटा कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र कहाँ रहेको छ सरलाई कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र कहाँ रहेको छ सरलाई कृषि उपज बजार स्थलको व्यवस्था तथा सञ्चालन सम्बन्धी निर्देशिका कहिले लागू भयो दुई साल कृषि उपज बजार स्थलको व्यवस्था तथा सञ्चालन सम्बन्धी निर्देशिका दुई हजार त्रिपन्न सालदेखि लागु भयो दुई हजार सतहत्तर सालमा कति हौ धान दिवस मनाइयो अठारौँ दुई हजार सतहत्तर सालमा अठारौँ धान दिवस मनाइयो विस माइक्रो अर्गनाइजन फाउन्ड मोरिन सोइल

हाउ मेनी इयर डज इज टेक द न्यू टेक्नोलोजी कम इन्टु एक्सन सिक्स टु टेन इयर्स इट टेक सिक्स टु टेन इयर्स फर अ न्यू टेक्नोलोजी टु कम इन्टु एक्सन अगुवा कृषक तालिम कति दिनको हुन्छ पाँच दिनको अगुवा कृषक तालिम कति दिनको हुन्छ पाँच दिनको हुन्छ नवलपुर स्थानीय चार कुन बालीको जात हो नबलपुर स्थानीय चार तोरीबारीको नवलपुर स्थानीय चार तोरीबारीको जात हो मकै बालीको उत्पादन कुन क्षेत्रमा पैँसठी प्रतिशतभन्दा बढी छ यो पहाड क्षेत्रमा है मकैबालीको उत्पादन पहाडमा पैँसठी प्रतिशतभन्दा बढी छ इयर इज सेलिब्रेट एज सोलियर टु थाउजन्ड फिफ्टिन हेरी विचियर इज सेलिब्रेटेड सोलियर टु थाउजन्ड फिफ्टिन हेरी आइसोलेसन फर मिस मेज, मेज सीड प्रोडक्शन फर फाउन्डेसन सीड थ्री मिटर Isolation distance for maize production for foundation seed is 300 meter. Voting period of atrazine herbicide 60 days. Voting period of atrazine herbicide 60 days. Who is the father of weed? Jethro tool. Jethro tool is the father of weed. Silver revolution is related to poultry and egg. Silver revolution is related to poultry and egg. Viticulture is related with grapes grapes viticulture is related with grapes which is the first hybrid variety of maize gaurav which is the first hybrid variety of maize gaurav what is the total organic matter content in the soil 5% what is the total organic content ma organic matter content in the soil 5% which species of bee is real in Illy region apis in Illy region of nepal apis is rare which species of V is rare in Apis mellifera. Which species of bee rare in Apis What is the waiting period of theorem? 14 to 20 days. Waiting period of theorem 14 to 20 days. Pink revolution is related to onion and prawn. Pink revolution is related to onion and prawn. imactin benzoate is the famous pesticide of whole Army. imactin benzoate is the Famous pesticide of fall armium. Red rust in tea is caused by algae. Propping is related with banana. Pegging is related with groundnut. Bitter pit in apple is due to calcium deficiency. Bitter pit in apple is due to calcium deficiency. Look now 49 is the variety of gaba. Look now 49 is the variety of gaba. Which variety of apple is less affected by woolly Golden delicious. Golden, delicious. Tiger beetle is the natural predator of bog. Order of butterfly, Lepidoptera. Order of butterfly, Lepidoptera. What is the contribution of cooperative in national GDP? 4%. What is the contribution of cooperative in national GDP? 4%. Number of kiwi plant per open of plant? 20. Number of kiwi plant per open plant? 20.

which species of earthworm is commonly used to make vermicompost? isina foetida. propagation in dragon fruit is done by cutting. propagation in dragon fruit is done by cutting. what is the best time for pruning of the mangsir mag? what is the best time for pruning of the mangsir mag? optimum temperature for, for cultivation of coffee? 15 to 25 degrees celsius. optimum temperature for cultivation of coffee? 15 to 25 degrees celsius. कोर्मोजम नम्बर इन ओनियन कोर्मोजम नम्बर इन ओनियन कोर्मोजम नम्बर इन ओनियन यो सिक्सटिन हुन्छ है यो टु एन बराबर यो एउटा भन्न खोजेको टु एन बराबर सिक्सटिन हुन्छन् ह्विज ट्याग इज युज इन इम्प्रुभ सिड एल्लो ह्विज ट्याग इज युज इन इम्प्रुभ सिड एल्लो वन्ड्रेड ग्रिन रिभोल्युसन इन सेट नाइन्टिन सिक्सटी एट वन्ड्रेड ग्रिन रिभोल्युसन इनिसिएट नाइन्टिन सिक्सटी एटी कृषि विकासको लागि महत्त्वपूर्ण ग्रामीण पूर्वाधार कुन हो <coughs> अप्सन ए कृषि सडक विशेष प्रविधि कृषि औजार कुनै पनि होइन कृषि सडक बिउविजन मलखा सूक्ष्म विषादी र रसायन तथा औषधि कसले आपूर्ति गर्छ स्थानीय तिबीको आठदेखि दस पोथी बराबर कतिवटा भाले लगाउन सिफारिस गरिएको छ एकवटा किबीको आठदेखि दस पोथी बराबर एउटा भाले लगाउन सिफारिस गरिएको छ वाट इज द पोस्ट हार्भेस्ट लस इन भेजिटेबल फिफ्टिन टु ट्वेन्टी फिफ्टिन टु थर्टी पर्सेन्ट वाट इज द पोस्ट हार्भेस्ट लस इन भेजिटेबल फिफ्टिन टु थर्टी पर्सेन्ट वाट इज द पोस्ट हार्भेस्ट लस इन फ्रुट फिफ्टिन टु थर्टी फाइभ पर्सेन्ट फिफ्टिन टु थर्टी फाइभ पर्सेन्ट white revolution is related to dairy and milk. white revolution is related to dairy and milk. offshoot of are used in pineapple. offshoot are used in pineapple. when did nepal? when did radio nepal begin to broadcast agriculture-related program? 2016 bs. radio nepal began to broadcast agriculture-related program on 2016 bs. वन्डिड नेपाल टेलिभिजन विज्ञान टु प्रो ब्रोडकास्ट एग्रिकल्चर रिलेटेड प्रोग्राम टु थाउजन्ड टु थाउजन्ड फोर्टी सिक्स बिएस कृषि पत्रिकाको सुरुवात कहिले भयो कृषि पत्रिकाको सुरुवात दुई हजार सत्र सालदेखि नेपालमा कृषि क्यालेन्डरको सुरुवात कहिले भयो दुई हजार पैँचालिस छ्यालिस सालदेखि नेपालमा कृषि क्यालेन्डरको सुरुवात दुई हजार पैँचालिस सालदेखि सुरुवात भयो वन्डिड साल टेक्नोलोजी इनिसिएटेड इन नेपाल When did SALT technology initiated in Nepal? 1992 AD. SALT technology was initiated in Nepal in 1992 AD. When did FAO establish? When did FAO establish? 2045 BS. When did IRDP started in Nepal? When did IRDP started in Nepal? 2030 31 King of grass. King of grass. Borsim. King of grass is Borsim. Rice Steam. Borer is, is a monophagus paste. borer is a monophagous pest. Rice system borer is a monophagous rice borer is a monophagous pest. Vector of rice tungro. Vector of rice rice tungro. Green upper, Vector of rice tungro. Green upper, Trichoderma is a egg parasite. trichodrama is the egg parasite. Sponging mouth part is found in. Sponging mouth part is found in housefly. Which of the following is igneous rock? Which of the following is igneous rock? I option A. Granite, sandstone, limestone, marble. The correct answer is granite. Which country did it at first? Which country did it at first? Egypt. From which word hydrophonics is originated? From which word hydrophonics is, is originated? Greek word. Which country introduced the variety of rice at first? Which country introduced the variety of rice at first? China. Hybrid variety of rice was first introduced in 1974 AD. Hybrid variety of rice was first introduced in 1974 AD. From which word monsoon derived? From which word monsoon derived? From Arabic word when did old food day celebrated when did old food old old food day celebrated october 16 pillaris minor is the major weed of which crop pillaris minor is the major weed of wheat crop. What is the boron content in borax? What is the boron content in borax? 11% When did Indosulfan bend in Nepal? When did Indosulfan bend in Nepal? 2069 BS Denotified variety of black gram Kalu Denotified variety of black gram Kalu What is the total number of banana to be planted in Unropani? Tall and short Tall and short 52 पचासवटा टॉलवटा और एक सौ पच्चीसवटा शर्टवटा भेराइटी इंटरनेशनल इंस्टिट्यूट अफ ट्रोपिकल एग्रिकलचर इज लोकेटेड इन इंटरनेशनल इंस्टिट्यूट अफ ट्रोपिकल एग्रिकलचर वाज लोकेटेड इन नाइजेरिया ओरिजिन अफ कि ओरिजिन अफ कि चाइना रुबिकिंग इज द भेराइटी अफ रुबिकिंग इज द भेराइटी अफ कैबेज रुबिकिंग इज द भेराइटी अफ कैबेज एस आर आई टेक्नोलॉजी वाज इनिशिएटेड फ्रम हुई कंट्री madagascar sra technology is initiated from madagascar g9 is the variety of g9 is the variety of banana rice blast is caused by rice blast is caused by fungus belapachivan is the variety of belapachivan is the variety variety of tobacco from which country salt technology was introduced from which country salt technology was introduced philippines when did demonstration introduce in agriculture? When did demonstration introduce in agriculture? 1922 AD. Demonstration was introduced in, in agriculture in 1922 AD. Which of the following is called chemical polishment of plant? Chemical polishment of plant. Potash. potash is called chemical polishment of plant. Warfarin is, a, warfarin is called rodenticide. वाफरिङ इज कोड एन्ड डिसाइड वान इट जिङ्क ब्याङ्क इस्टाब्लिस इन नेपाल वान डिट जिङ्क ब्याङ्क इस्ट्लिस इन नेपाल टु थाउजन्ड सिक्सटी सेभेन असोज ट्वेन्टी वान जिङ्क ब्याङ्क वाज इस्टाब्लिस इन नेपाल इन टु थाउजन्ड सिक्सटी सेभेन असोज ट्वेन्टी वान हाउ मेन म्याङ्गो प्लान्ट आर प्लान्टेड पर रोपनी हाउ मेन म्याङ प्लान्ट आर प्लान्टेड पर ओपनी फाइभ वान डिट फोर एट ब्यान्ड इन नेपाल वान डिट फोर एट ब्यान्ड इन नेपाल टु थाउजन्ड सेभेन्टी टु थ्री ट्वेन्टी दुई हजार बहत्तर साल असार बिस गते वन्डिड इन वन्डिड टी डे सेलिब्रेटेड इन नेपाल वन्डी टी डे सेलिब्रेटेड नेपाल वैशाख पन्ध्र वैशाख पन्ध्रमा टी डे चिया दिवस मनाइन्छ फिम्नेस अफ टोम्याटो इज मेजर बाई फिमनेस अफ टोम्याटो इज मेजर बाई पेनिट्रोमिटर फिमनेस अफ टोम्याटो इज मेजर बाई पेनिट्रोमिटर simkhala project was not implemented on which district magdi lalitpur sindipalchak mahawanpur magdi simkhala project was implemented on lalitpur sindipalchak and mahawanpur phosphorus uptake in all Kaliswell is in the form of ph phosphorus uptake in all Kaliswell is in the form of po3 which of the following plant is the indicator of permanent wilting point which of the following plant is the indicator of permanent wilting point Safflower, sunflower marigold both a and c sunflower is the indicator of uh, indicator of permanent wilting point what is the percentage what is the nitrogen content in thia what is the nitrogen content in thia 36.8% per how much soil is needed for analysis of texture of soil how much soil is needed for analysis of tex texture of soil? 20 gram. Which of the following bacteria is found more in soil? vector pseudomonas. Bacillus. Bacillus is found more in soil. Nitrogen denit denitrification occur in which condition? Nitrogen denitrification occur in which condition? Aerobic, anaerobic, both. Uh, in aerobic condition. For... Purchasing of seed fertilizer etc. The loan are distributed is called for purchasing of seed fertilizer etc. The loan are distributed is called. Short term loan WTO was established in WTO was established in nineteen ninety five AD. Free good is not water sunlight air table. Free good is not table. Economics is a Economics is a वित्स इकोनोमिक्स इज अ सोशल सैंस आइपोज जर्मीनेसन टेक् पैलेन आइपोज जर्मीनेसन टेक् पैलेसिन पी ग्राम पैड दी अल ऑफ द एबोब टैग यूज इन ब्रिडर सीट टैग यूज इन ब्रिडर सीट वुड कलर प्रोडक्टिविटी अफ रामपुर कंपोजिट प्रोडक्टिविटी अफ रामपुर कंपोजिट फोर पॉइंट फोर मेट्री टन पार हेक्टर बी फो इस द भेराइटी अफ बी फो इज़ द भेराइटी अफ ग्राउंड नट Family of pineapple. Family of pineapple. Bromo leaceae. Elile purple disulfide is found in. Elile purple disulfide is found in. Elile purple, purple disulfide is found in onion. Which of the following is climacitric fruit? Avocado, kiwi, mango, all. All. Avocado, kiwi, and mango are climacitric fruit which of the following statement is correct for and a variety of rice which of the following statement is uh, correct for citizen a variety of lime? Uh, citizen a variety of tomato long variety having 10 to 15 gram what is the re uh, require? what is the time requirement for preparation of cardamom Allah in which of the following crop rooting compound found rooting compound found in buckwheat Rutin is a compound which is found in buckwheat whiptail is uh, in uh, cauliflower is caused by whiptail in cauliflower is caused by molybdenum deficiency tungro uh, disease in rice is caused by virus trichoderma is used to control ट्राइकोडॉर्मा इज यूज टू कंट्रोल बोरर वेस्ट कंट्री इंट्रोड्यूस द हाइब्रिड वेराइटी ऑफ मेज फॉर द फर्स्ट टाइम वेस्ट कंट्री इंट्रोड्यूस द हाइब्रिड वेराइटी ऑफ मेज फॉर द फर्स्ट टाइम अमेरिका ओरिजिन ऑफ टी ओरिजिन ऑफ टी चाइना किबी जोन इज लोकेटेड इन किबी जोन इज लोकेटेड इन दो लखा एन इलाम वन डिट नेपाल बीकम द मेम्बरशिप ऑफ एपीपीसी वन डिट नेपाल बीकम द मेम्बरशिप अफ APPC 1965 AD commercial sericulture was started from which country commercial sericulture was started from Cabre SVAP was funded by SVAP was funded by Old Wing. which is the most commonly used by pesticide for controlling various fungus disease in Nepal which is the most Commonly used by a pesticide for controlling fungus disease in Nepal. Boticilium. What, what type of pollination is found in jute cotton and tobacco? Jute cotton and tobacco. In jute cotton and tobacco, self pollination is found. In jute cotton and tobacco, self pollination is found. Which of the following is related to silicone? molting, ripe hatching. etching, all of the all of the above molting is related to silicone which cro crop has higher content of iron finger millet finger millet has higher content of iron international seed testing association ista is related to seed testing international seed testing association ista is related to seed testing what type of we decide is atrazine what type of we decide is a pre-emergence pre-emergence type of we, we decide farmer day was f first celebrated in farmer day was first celebrated in 2021 BS from which country Sa Kadama, from which country cardamom was introduced in nepal india what is the optimum peers of tornip? what is the optimum ps of Tornip 5.5 to 6.5 claris minor is the measure weight of claris minor is the measure weight of weight in t which herbicide is used in t which herbicide is used glyphosate in t glyphosate or herbicide was used the ultimate ऑब्जेक्टिव ऑफ एग्रीकल्चर एक्सटेंशन द ऑप्टिमम ऑब्जेक्टिव ऑफ एग्रीकल्चर एक्सटेंशन इज विजिट फार्मर विच ऑफ द फॉलोइंग एज द हाइजेस्ट पोस्ट हार्वेस्ट लाइफ सुंतला पोमी एप्पल कीवी कीवी एज हाइजेस्ट पोस्ट हार्वेस्ट लाइफ ओन विलेज ओन प्रोडक्ट वॉज इंट्रोड्यूस फ्रॉम व्हिच कंट्री ओवी ओपी वॉज इंट्रोड्यूस फ्रॉम जापान इकोनॉमिक्स वॉज़ ड्राइव फ्रॉम economics was derived from greek word horticulture was derived from horticulture was derived from latin word name the nutrient which cause which deficiency cause purpling in maize purpling in maize leaves purpling is in maize leaves is caused by phosphorus deficiency bombay green amarpali and dasaria variety of mango bombay green amarpali and एंड दस आर यार वेराइटी ऑफ मैंगो हुई सेरियल क्रॉप इज नोन एज क्विंग ऑफ सेरियल क्वीन ऑफ सेयल क्वीन ऑफ सेरियल मेज हुई ऑफ द फॉलोइंग मेथड कंटेंट हाइजेस्ट नंबर ऑफ फ्रूट स्क्वायर रेक्टेंगुलर क्विनिको एक्स बोथ एन बी द कॉरेट एंसर इज द कॉरेट एंसर इज क्यूनिको एक्स विच ऑफ द फॉलोइंग इज नोन इज किंग ऑफ फ्रूट किंग ऑफ फ्रूट मैंगो The national rice Re research program was located in National Rice Research Program was lo located in Danusa. What type of acid is found in Mandarin? What type of acid is found in found in Mandarin? Kasto acid finds a citric acid. Rainbow trout was first introduced in Nepal from Rainbow Trout was first introduced in Nepal from Japan. Agriculture was, census was conducted in every 10-year agriculture census was conducted in every 10-year. what is the cn ratio of microorganisms? cn ratio of microorganism. it is to 1. white body in maize is due to deficiency of. white body in maize is, is due to deficiency of. zinc. what is is caused by? boron deficiency. what is is caused by boron deficiency? what is the nitrogen content in ammonium sulfate? what is the nitrogen content in ammonium sulfate 21% what is which of the following is straight fertilizer urea ssp dsp all of the above the urea ssp and dsp are straight fertilizer dear friend if you have not subscribed my channel do, do subscribe it साथीहरू तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गर्नु होला एग्रिकल्चर इन्फर्मेसन एन्ड ट्रेनिङ सेन्टर वाज इस्टाब्लिस इन टू थाउजन्ड सेभेन्टी फाइभ बिएस एग्रिकल्चर इन्फर्मेसन एन्ड ट्रेनिङ सेन्टर वाज इस्टाब्लिस इन टू थाउजन्ड सेभेन्टी फाइभ बिएस सिड क्वालिटी कन्ट्रोल सिस्टम वाज इस्टाब्लिस इन टू थाउजन्ड फिफ्टी एट बिएस सिड क्वालिटी कन्ट्रोल सिस्टम वाज इस्टाब्लिस इन टू थाउजन्ड फिफ्टी एट बिएस वाइट बर्ड इन राइस वाज कज बाई डिफिसियन्सी अफ जिङ्क White body in rice was caused by deficiency of zinc. Deccan is the variety of millet. Deccan is the variety of millet. How many how many variety ivory variety of wheat released in Nepal? Zero. There is no any ivory variety of वेट इन नेपाल वेन इट नेपाल बिकम द मेम्बरसिप अफ डब्लुटिओ ट्वेन्टी थ्री एप्रिल टु थाउजन्ड फोर वाट टाइप अफ एजुकेसन इज एक्सटेन्सन एजुकेसन नन फर्मल एजुकेसन एक्सटेन्सन एज एजुकेसन इज अ टाइप अफ नर्मल एजुकेसन वाट इज द सइन्टिफिक वाट इज द सइन्टिफिक नेम अफ एगा गाडो पर्सिया अमेरिका पर्सिया अमेरिका इज द सइन्टिफिक नेम अफ एडो द फिलर

मोस्ट इफेक्टिभ मेथड अफ एग्रिकल्चर एक्सटेन्सन मेथड डेमोन्स्ट्रेसन सामान्यत किसान अगुवा किसानका सिद्धान्त कति छन् छवटा सामान्यत अगुवा किसानका सिद्धान्त कतिवटा छन् छवटा अवधिको आधारमा नर्सरी कति प्रकारका छन् दुईवटा काउलीको बिउ उत्पादन कहाँ गर्न सकिन्छ उच्च पहाडमा काउलीको बिउ उच्च पहाडमा उत्पादन गर्न सकिन्छ कृषि क्षेत्र विकासमा कुन क्षेत्रको बढी भूमिका छ सहकारी क्षेत्रको कृषि क्षेत्र विकासमा कुन क्षेत्रको बढी भूमिका छ सहकारी क्षेत्रको रेडियो नेपालबाट बुधबार प्रसारण हुने कृषि कार्यक्रम कुन हो कृषि सम्वाद रेडियो नेपालबाट बुधबार प्रसारण हुने कृषि कार्यक्रम कुन हो कृषि सम्वाद कारोबार विषयदेखि कुन बालीमा बढी प्रयोग गरिन्छ कारोबार विषयदी कुन बालीमा बढी प्रयोग गरिन्छ तरकारीबारीमा नेपालमा कतिवटा कृषि मापन केन्द्र छन् कृषिमापन केन्द्र एग्रोनोमी इज ड्राइव फ्रॉम वोड ग्रीक एग्रोनोमी इज ड्राइव फ्रॉम ग्रीक ओड किंग्लावर इज नोन एज डालिया किंग ऑफ फ्लावर इज नोन एज डालिया इज कल्टिवेटेड इन कांडू वैली सगुन व्इस वेराइटी ऑफ लेटीटेड इन कांडली सगुन वन डीट बोला पी वन वेराइटी रिलीज टू थाउजेंड फोर्टी सिक्स बी एस Father of soil testing, father of soil testing, trough how much water is needed to produce one kg of orange sixty liter parsley belongs to which family umbeliferi parsley belong to umbeliferi family. What is the scientific name of pomegranate? Punica granatum, punica granatum, sarfia belong to which family? Anonaceae. Sarfia belongs to which family Anonaceae. Which plant is most damaged by septoria leaf spot marigold which plant is most damaged by septoria leaf spot marigold what is the bulk density of loam soil what is the bulk density of loam soil 1.4 gram per cc washington noble is the variety of junar washington noble is the variety of junar market was derived from which language latin market was derived from latin language which tree is known as under tree neem which tree is known as under tree neem what is the potassium content of potassium sulphate what is the potassium content of potassium sulphate 50% bonsai technology was started from japan bonsai technology was started from japan smallest particle of soil is known as clay smallest particle of soil is known as clay

भदौ बाह्र गते दुई हजार एकसठी साल भदौ बाह्र गते निजामती सेवामा समावेशी कोटा कहिलेदेखि लागू गरियो दुई हजार त्रिसठी साल निजामती सेवामा समावेशी कोटा कहिलेदेखि लागू गरियो दुई हजार त्रिसठी साल निजामती कर्मचारीलाई कहिलेदेखि पुरस्कार वितरण गर्न थालियो दुई हजार अठसट्ठी साल बढी विषादी प्रयोग भएको बाली कुन हो कपास निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला महिला मिनारोका निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला मिनारोका राष्ट्रिय कृषक दिवस कहिले मनाइन्छ जेठ स सो, जेठ सत्ताइस राष्ट्रिय कृषक दिवस कहिले मनाइन्छ जेठ सत्ताइस नेपालमा विविध विधिवत रूपमा योजनाको सुरुवात कहिलेदेखि भयो विक्रमसम्म दुई हजार तेह्र साल नेपालमा विधिवत रूपमा योजनाको सुरुवात कहिलेदेखि दिक सुरुवात भयो दुई दिक हजार तेह्र साल ब्राउनिङ इन काउली इज ड्यु टु डिफिसियन्सी अफ ब्राउनिङ इन काउलीफ्लावर इज ड्यू टु डिफिसियन्सी अफ बोरन Which year is celebrated as year of plant health 2020 A.D. Which year is celebrated as year of plant health 2020 A.D. Which bee is called European bee Apis mellifera Which is suitable for Thorai Which bee is called European bee Apis mellifera Which bee is suitable for hill in Nepal Apis cerena Which bee is suitable for Illyria in Nepal Apis cerena Little leaf of brinjal is caused by mycoplasma. Little leaf of brinjal is caused by mycoplasma. Bloomson in rot of tomato is caused by calcium deficiency. Bloomson in rot of tomato is caused by calcium deficiency. Cat face is related to tomato. Cat is related to tomato. Micronutrient deficient in nepalese soil: well, zinc and boron micronutrient deficient in nepalese soil: zinc and boron which type of soil has highest percentage of water retention at field capacity clay soil clay soil has highest percentage of water retention at field capacity largest is exporter of flour in old netherlands largest exporter of flour in old netherlands weight of 100 kg सीडीज कल टेस्ट वेट वेट ऑफ़ हंड्रेड के हंड्रेड सीडीज कल टेस्ट वेट सो एज वेट अफ एवजेंड सी कल टेस्ट वेट हंड्रेड सीडीज कल सीड इंडेक्स वेस्ट कंट्री प्रोड्यूस एक्सपेंसिव कॉफी इन द ओल्ड इंडोनेशिया वेस्ट कंट्री प्रोड्यूस एक्सपेंसिव कॉफी इन द ओल्ड इंडोनेशिया फादर ऑफ़ नेप्लीज एग्रोनोममी नेत्रबहादुर बस्ने फादर अफ नेप्लीज एग्रोनोममी नेत्रबहादुर बस्नेत रेशम क्रियाले काँचुले फेर्ने प्रक्रियालाई के भनिन्छ मोल्टिङ रेशम क्रियाले काँचुले फेर्ने प्रक्रियालाई मोल्टिङ भनिन्छ नेपालमा कृषक पाठशाला कहिलेबाट सुरु भयो विक्रमसम्म दुई हजार चौन्न सालदेखि नेपालमा कृषक पाठशाला विक्रमसम्म दुई हजार चौन्न सालदेखि सुरु भयो चियामा लाग्ने रातो सिन्दुरे कुन तत्त्वको कारणले गर्दा लाग्छ पोटास चियामा लाग्ने रातो सिन्दुरे कुन तत्त्वको कारणले गर्दा लाग्छ पोटास नेपालमा औसत तापक्रम वृद्धि कति छ जिरो पोइन्ट जिरो छ प्रतिशत नेपालमा औसत तापक्रम वृद्धि गरिन्छ जिरो पोइन्ट जिरो छ प्रतिशत बन्दमा भिटामिन सी कति प्रतिशत पाइन्छ एक सय चौबिस ग्राम बन्दमा भिटामिन सी कति प्रतिशत पाइन्छ एक सय चौबिस ग्राम युजी नाइन्टी नाइनको प्रतिरोधी जात विकास गर्ने राष्ट्र कुन हो नेपाल युजी नाइन्टी ने नाइनको प्रतिरोधी जात विकास गर्ने राष्ट्र कुन हो नेपाल पिनामा कति प्रतिशत नाइट्रोजन पाइन्छ फाभ पोइन्ट टू प्रतिशत पिनामा कति प्रतिशत नाइट्रोजन पाइन्छ फाइभ पोइन्ट टू प्रतिशत कुन सिँचाइ प्रविधिले डडुवा रोग बढी लाग्छ स्प्रिङ्कल कुन सिँचाइ प्रविधिले डडुवा रोग बढी लाग्छ स्प्रिङ्कल निश्चित तर ठुलो क्षेत्रमा फैलिन सक्ने रोग कुन हो एपिडेमिक डिजिज निश्चित तर ठुलो क्षेत्रमा फैलिन सक्ने रोग इपिडेमिक डिजिज हो विश्वमा धेरै खेती हुने स्याउको जात कुन हो रेड डेलिसियस विश्वमा धेरै खेती हुने स्याउको जात कुन हो रेड डेलिसियस आफ्नो मान्छे बितेपछि कति दिनको क्रियाविदा पाइन्छ पन्ध्र दिनको खडेरी सहन सक्ने धानको जात कुन हो कुमल टेन खडेरी सहन सक्ने धानको जात कुन हो कुमल टेन नेक ब्लास्ट इज द फेमस डिजिज अफ राइस नेक ब्लास्ट इज द फेमस डिजिज अफ राइस Putan red is the variety of radish putan red is the variety of radish crown gall is the famous disease of apple crown gall is the famous disease of apple dead hot and white head in rice is due to insect which is called rice stem borer dead hot and white head in rice is due to insect which is called rice stem borer which variety of rice is tolerant to blast Lotchmi. विज भेराइटी अफ राइस इज राइस इज टोलोरेन्ट टू ब्लास्ट लक्ष्मी विइ भेराइटी अफ एप्पल याज सुपर स्टोरेज कैपेसिटी जोनाथन विज भेराइटी अफ एप्पल एज सुपर स्टोरेज कैपेसिटी जोनाथन ट्रोपिकल ब्यूटी इज द भेराइटी अफ एप्पल ट्रोपिकल ब्यूटी इज द भेराइटी अफ एप्पल साइंटिफिक नेम अफ स्ट्रोबेरी इज फरागरिया एना एनानासा साइंटिफिक नेम अफ स्ट्रबेरी इज फरागारे एनानासा साथी यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लोकसेवा आयोगको स्थापना कहिले भयो विक्रमसम्म दुई हजार आठ साल लोकसेवा आयोगको स्थापना विक्रमसम्म द... दुई हजार आठ सालमा भयो कृषि डायरीको प्रकाशन कहिलेदेखि सुरु भयो विक्रमसम्म दुई हजार बाइस साल कृषि डायरीको प्र प्रकाशन विक्रमसम्म दुई हजार बाइस सालदेखि नेपालमा कृषि गणना कहिलेदेखि सुरुवात भयो विक्रम सम्ब दुई हजार अठार साल नेपालमा कृषि गणना विक्रमसम्म दुई हजार अठार सालदेखि सुरुवात भयो नेपालको प्रथम कृषि मन्त्री को हुन् भरत मणि शर्मा नेपालको प्रथम कृषि मन्त्री को हुन् भरत मणि शर्मा कफी खेतीको सुरुवात कुन जिल्लाबाट सुरु भएको हो गुल्मी कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो गुल्मी ओबिओपीको सुरुवात कुन देशबाट भएको हो जापान ओन भिलेज ओन प्रडक्टको सुरुवात जापानदेखि सुरु भएको हो सन् उन्नाइस सय असी सालदेखि ग्रिन गोल्ड भनेर कुन बालीलाई चिनिन्छ चिया ग्रिन गोल्ड भनेर चियालाई चिनिन्छ सबैभन्दा तरकारी उत्पादन गर्ने देश चिन हो सबैभन्दा बढी तरकारी उत्पादन गर्ने देश चिन हो ब्रोडेक्स मिक्सचर वाज फर्स्ट डेभलोप बाई मिलाट ब्रोडेक्स मिक्सचर वाज फर्स्ट डेभलप बाई मिलाड इन नाइन्टिन एटी फाइभ एडी फर्स्ट ब्याक्टेरियल डिजिज डेभलप इन द वर्ल्ड फायर ब्लाइट अफ पियर फर्स्ट ब्याक्टेरियल डिजिज डेभलप इन द वर्ल्ड फायर ब्लाइट अफ पियर

सुन्तलान भण्डार सुन्तला भण्डारण गर्दा कुन स्टार कुन स्टोर प्रयोग गरिन्छ सेला स्टोर माटो शिविर कति दिनको हुन्छ दुई दिनको माटो शिविर दुई दिनको हुन्छ अन्न भण्डारण गर्दा कति प्रतिशत चिस्यान हुनुपर्दछ बाह्रदेखि तेह्र प्रतिशत अन्न भण्डारण गर्दाखेरि बाह्रदेखि तेह्र प्रतिशत चिस्यान हुनुपर्दछ नेपाल डब्लुटिओको कति औँ राष्ट्र हो ओ, एक सय सोर, सडचालिसौँ राष्ट्र नेपाल डब्लुटिओको कति राष्ट्र हो एक सौ एक सय सडचालिसौँ राष्ट्र नेपालमा सिड एटिएम कहिलेबाट सुरुवात भयो विक्रमसम्म दुई हजार छ्यातर साल चार महिना सात गते नेपालमा सिड एटिएम दुई हजार विक्रमसम्म दुई हजार छ्यात्र साल चार महिना सात गतेबाट सुरुवात भयो नेपालमा कहिलेबाट कृषि अनुसन्धानको सुरुवात भयो विक्रमसम्म दुई हजार सत्र साल नेपालमा कहिलेबाट कृषि अनुसन्धानको सुरुवात भयो विक्रमसम्म दुई हजार सत्र साल ersa Gumba tipna koile dekhi shuruaat bhayo vikram sambat 2009 sal athaba 1952 ad king of cereal is called wheat king of cereal is called wheat queen of cereal is called maize queen of cereal is called maize chomrong is the variety of rice for high hills chomrong is the variety of rice for high yields what is the germination percentage of standard rice seed 80% what is the germination percentage of standard rice seed 80% origin of rice southeast asia indo region origin of rice southeast asia indo region what is the percentage of nitrogen in complexion what is the percentage of nitrogen in complexion 20% when was desert lekas like first seen in nepal when was desert लोकस्ट फर्स्ट इन नेपाल नाइन्टिन सिक्सटी टु एडी इन नाइन्टिन सिक्सटी टु एडी डेजर्ट लोकस्ट वाज फर्स्ट सिन इन नेपाल भक्तपुर लोकल एन्ड कुसले इज द भेराइटी अफ क्युकुम्बर भक्तकपुर लोकल एन्ड कुसले इज द भेराइटी अफ क्युकुम्बर वेस्ट डिस्ट्रिक्ट इज नोन एज अर्ग्यानिक डिस्ट्रिक्ट अफ नेपाल जुम्ला वेस्ट डिस्ट्रिक्ट इज नोन एज अर्ग्यानिक डिस्ट्रिक्ट अफ नेपाल जुम्ला धानबालीको मूल उत्पादन गर्दा कति दुरी आवश्यकता पर्दछ तिन मिटर धान बालीको मूल बिउ उत्पादन गर्दा कति दूरी आवश्यकता पर्दछ तिन मिटर उत्कृष्ट नि निजामती पुरस्कार कतिजनालाई दिन्छ तिसजनालाई उत्कृष्ट निजामती पुरस्कार तिसजनालाई दिन्छ विश्व कृषि दिवस कहिले मनाइयो सन् दुई हजार दस मौरी पालनमा दुई घार बिज कति दुरी आवश्यकता पर्दछ एक मिटर मौरी पालनमा दुई गार्बी कति दुरी आवश्यकता पर्दछ एक मिटर विच न्युट्रन हेल्प इन रुट डेभलपमेन्ट फस्फरस with nutrient helping root development phosphorus nepal rank in biodiversity richness in the world 25 nepal rank in biodiversity richness in the world 25 variety of sweet pepper recommended for thorai middle and isles california under variety of sweet pepper recommended for thora, middle and isles california under नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख छ धारा छत्तिस नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख छ धारा छत्तिस दिगो विकास दुई हजार सोह्रदेखि तिसका कति लक्ष्य छन् सत्रवटा कृषि विकास रणनीति कति सालमा लागु भयो दुई हजार बहत्तर सालमा खैरा डिजिज इन राइस इज ड्यु टु डिफिसियन्सी अफ जिङ्क खैरा डिजिज इन राइस इज ड्यु टु डिफिसियन्सी अफ जिङ्क प्रदेश नम्बर एक अन्तर्गत कतिवटा कृषि ज्ञान केन्द्र छन् एघारवटा प्रदेश नम्बर एक अन्तर्गत कतिवटा कृषि ज्ञान केन्द्र छन् एघारवटा प्रदेश नम्बर एक कृषि विकास निर्देशनालयको स्थापना कहिले भएको हो दुई हजार साल असोज आठ गते प्रदेश नम्बर एक कृषि विकास निर्देशनालयको स्थापना कहिले भएको हो दुई साल असोज आठ आठ गते एपिपी कतियौँ योजनादेखि सुरुवात भएको हो नौ योजनादेखि एपिपी कति योजनादेखि सुरुवात भएको हो नौ नौ योजनादेखि चिया तथा कफी विकास बोर्ड स्थापना पूर्वको नाम के हो चिया विकास निगम साथीहरू यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गर्नुहोला जीवनि जीवनाशक विषाध्ययन कहिले लागू भयो विक्रमसम्म दुई हजार छ्यातर साल जीवनाशक विषादीन अध्ययन कहिले लागू भयो विक्रमसम्म दुई हजार छ्यातर साल गाउँको कालो पोखे प्रतिरोधी जात कुन हो चार गाउँको कालो पोके प्रतिरोधी जात कुन हो चार छिटो पाक्ने टमाटरको जात पुसा रुपी कति दिनमा पाक्छ साठी दिनमा छिटो पाक्ने टमाटरको जात पुसारुपी कति दिनमा पाक्छ साठी दिनमा माटो संरक्षणको लागि नेपालले कहिलेबाट संस्थागत सुरु गर्यो विक्रमसम्म दुई हजार दुई सालदेखि चिया दिवस कहिले मनाइन्छ वैशाख पन्ध्र कर्मचारीले कुन विधा अर्को वर्ष सञ्चित गर्न पाइन्न भइपरि र पर्व पर्वविधा भैपरि र पर्व पर्वविधा पन्ध्रौँ योजनाबाट सुरु हुने दिगो विकासको सोच कति वर्षको छ पन्ध्र योजनाबाट सुरु हुने दिगो विकासको सोच पच्चिस वर्षको छ प्राङ्गारिक खेतीका सिद्धान्त कति छन् प्राङ्गारिक खेतीका सिद्धान्त चारवटा छन् भूमि सुधार कार्यक्रम कहिलेबाट लागू भयो विक्रम सम्बद्ध दुई हजार एक्काइस साल भूमि सुधार कार्यक्रम कहिलेबाट लागू भयो विक्रम सम्बद्ध दुई हजार एक्काइस साल भान्टाको गोबाराको लागि कुन लिउर प्रयोग गरिन्छ लिउसिनवेड भान्टाको गोबाराको लागि कुन लिउर प्रयोग गरिन्छ लिउसी नोइड तलैया माटो कुन स्थानमा पाइन्छ उपत्यका तलैया माटो कुन स्थानमा पाइन्छ उपत्यका मेवामा अक्सिजन प्रयोग गर्दा कुन फल बढी फल्छ पोथी मेवामा अक्सिजन प्रयोग गर्दा कुन फल बढी फल्छ पोथी एक रोपनी जग्गामा केरा खेती गर्दा कतिवटा बोट लगाउनुपर्छ पचासवटा एक रोपनी जग्गामा केरा खेती गर्दा कतिवटा बोक बोट लगाउनुपर्छ पचासवटा सदाबार फलफुलको बेर्ना सार्ने महिना कुन हो असार सदावार फलफुलको बेर्ना सार्ने महिना कुन हो असार नेपालमा कृषि प्रसारको दायरा कति प्रतिशत छ बिस प्रतिशत नेपालमा कृषि प्रसारको दायरा कति प्रतिशत छ बिस प्रतिशत प्रजनन बीउ में कु को संकेत हुन्छ पेहेलो प्रजनन बीउ में कौन रंग को हुन्छ हो गोल्डन रिवोल्युसन इज रिलेटेड टू फ्रूट एंड हनी गोल्डन रिवोल्यूसन इज रिलेटेड टू फ्रूट एंड हनी व्हिच ग्रास इज नोन एज कम्युनिस्ट ग्रास सेटारिया ग्रास व्हिच ग्रास इज नोन एज कम्युनिस्ट ग्रास सेटारिया ग्रास स्टडी अफ ग्रास इज कॉल्ड एग्रोस्टोली स्टडी अफ ग्रास इज नोन एज एग्रोस्टोली सीड रिट सीट ऑफ जीरा पर रोपनी इज वन के जी पर रोपनी सीड रेट ऑफ जीरा पर रोपनी इज वन के जी पर रोपनी वेटिंग पीरियड ऑफ इमेक्टिन बेन्ज्एट टेन डेज वेटिंग पीरियड ऑफ इमेक्टिन बेन्ज्एट टेन डेज वेस्ट डिस्ट्रिक्ट ऑफ नेपाल एज मैक्सिमम नंबर ऑफ फ्लोरिकल्चर फार्म ललितपुर वेस्ट डिस्ट्रिक्ट ऑफ नेपाल एज मैक्सीम नंबर ऑफ फ्लोरिकलचर फार्म ललितपुर Laxmi 555 is the variety of bitter gourd. Laxmi 555 is the variety of bitter gourd. UG 99 is fungal disease of wheat. UG 99 is fungal disease of wheat. Full form of RBPR. Rapid bioassay of pesticide residue. Full form of RBPR. Rapid bioassay of pesticide residue. Blue fungus in mushroom is caused by Pygnium, believe fungus in mushroom is caused by pygnium. What is the post harvest loss in potato? 32%. What is the post harvest loss in potato? 32%. When did floriculture association of Nepal establish? 2014 BS. When did floriculture association of Nepal establish? 2049 BS. Seed rate of maize per hectare of land? 20 to 25 kg per hectare. Seed rate of maize per hectare of land 20 to 25 kg per hectare. TV series is the variety of CTCT. TV series is the variety of CTCT. When did old bank establish? When did old bank establish? 1944 AD. When did old bank establish? 1944 AD. Which is the youngest country to join WTO? Which is the youngest country to join WTO? Afghanistan. टू थाउजें एंड सिक्सटीन जुलाई ट्वेंटी नाइन में जोइन भंट्री हेज विच डिस्ट्रिक्ट हे मैक्सिमम नंबर अफ फ्लोरिकलचर फार्म ललितपुर विच डिस्ट्रिक्ट हेज मेक्सिम नंबर अफ फ्लोरिकलचर फार्म ललितपुर लेट ब्लाइट ऑफ पोटैटो इज कच बाई फाइट ऑफ थेरा इन्फेस्टेन लेट ब्लाइट ऑफ पोटैटो इज कॉस बाई फाइट ऑफ थेरा इन्फेस्टेन व्हाट इज द साइंटिफिक नेम अफ राइस उई विल सीतो पाइल ओराइजी साइंटिफिक नेम अफ राइस उई विल इज सीतो पाइलस ओराइजी क्लोराथि इज द फेमस इन्सेक्टिसाइड अफ टुटा एप्सुलेटा क्लोराथिफ्लोरि इज द फेमस इन्सेक्टिसाइड अफ टुटा एप्सुलाटा सर्वप्रथम कुन देशबाट सहकारीको सुरुवात भएको बेलायत सर्वप्रथम कुन देशबाट सहकारीको सुरुवात भएको बेलायत कुन अवधिको योजनादेखि सार्वजनिक संस्था निजीकरणको सुरु भयो आठौँ योजनादेखि कुन आवधिक योजनादेखि सार्वजनिक संस्था निजीकरणको सुरु भयो आठौँ योजनादेखि तनहुँको बन्दीपुरमा बाख्रा फार्मको सुरुवात कहिलेदेखि भयो विक्रमसम्म दुई हजार चौबिस साल तनहुको बन्दीपुरमा बाख्रा फार्मको सुरुवात कहिले भयो विक्रमसम्म दुई हजार चौबिस साल नेपालमा कृषि प्रसारको सुरुवात कति सालमा भएको विक्रमसम्म दुई हजार चौध साल नेपालमा कृषि प्रसारको सुरुवात कति सालमा भएको हो विक्रमसम्म दुई हजार चौध साल In how district, does tuta Absolutas in 33 district? Red Revolution is related to tomato and meat. Red Revolution is related to tomato and meat. Which instrument is used to measure the moisture content of soil? Tensiometer. Which instrument is used to measure the moisture content of soil? Tensiometer. Which irrigation system favors the blood disease? Sprinkle irrigation. प्राविधिकले प्राविधिकले सिफारिसमा मात्र प्रयोग गर्ने विषादी कस्तो रङको हुन्छ हरियो प्राविधिकले सिफारिसमा मात्र प्रयोग गर्ने विषादी हरियो रङको हुन्छ प्रदेश नम्बर एकको कुल जनसङ्ख्याको गति प्रतिशत कृषिमा संलग्न छ साठी प्रतिशत प्रदेश नम्बर एकको कुल जनसङ्ख्याको गति प्रतिशत कृषिमा संलग्न छ साठी प्रतिशत रेशममा धागो कटान गर्ने तरिका कति प्रकारका छन् दुई प्रकारका रेशम धागो कटाई करने तरीका कति प्रकार का दुई प्रकार का दुग्ध दोग विकास नीति कहले भो दुई हजार अठहत्तर साल जिंक बैंक को स्थापना कहले भो कृषि विकास ए सारी कृषि विकास बैंक स्थापना कहले भो विक्रमस दुई हजार चौबीस साल कृषि विकास बैंक स्थापना कहीं भो विक्रमस दुई हजार चौबीस साल व्हाट इज द सुइटेबल पीएच फर कल्टिवेशन अफ ग्राउंडनट फाइव पॉइंट फाइव टू सिक्स नतिजा प्रदर्शन कोबाट सञ्चालन हुन्छ प्रसार कार्यकर्ता र किसान नेपालको कुन जिल्लामा सबैभन्दा बढी हाट बजार सञ्चालनमा छ मोरङ नेपालमा उन्मोचन तथा दर्ता प्रक्रियाबाट सूचित भएका जातहरू कति छन् छ सात सात महिला लक्षित कार्यक्रम का कार्यविधि कहिले लागू भयो विक्रमसम्म दुई हजार सत्तरी साल महिला लक्षित कार्यक्रम कार्यविधि कहिले लागू भयो विक्रम सम्भ दुई हजार सत्तरी साल हालसम्म कतिवटा थोक बजार सञ्चालनमा छन् सत्ताइसवटा हालसम्म कतिवटा थोक बजार सञ्चालनमा छन् सत्ताइसवटा एडिएसले ग्रामीण गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य छ दस प्रतिशतमा एडिएसले ग्रामीण गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य छ दस प्रतिशत नेपालमा कृषक पाठशाला विक्रम सम्बन्ध दुई हजार चौन्न सालदेखि कुन जिल्लाबाट सुरु भयो चितवनदेखि पहिलोपटक कृषि डायरी प्रकाशन गर्ने प्रदेश कुन हो प्रदेश नम्बर एक कालोसुन भनेर कसलाई चिनिन्छ अलैँची कालोसुन भनेर अलैँचीलाई चिनिन्छ राष्ट्र किर, कुनै पनि कृ कृषि कार्यक्रममा महिला सहभागिता कति प्रतिशत हुने नीतिगत प्रावधान छन् पचास प्रतिशत काउलीको प्रमाणित बिउ उत्पादनको लागि कति प्रतिशत पृथकता दूरी चाहिन्छ एक हजार एक हजार मिटर है नेपालमा सल्लाह क्रिया कहिले प्रवेश गरेको थियो दुई हजार सतहत्तर साल तिन महिना तेह्र गते राष्ट्रिय कृषि वन नीति कहिले जारी भएको हो दुई हजार छ साल साथीहरू यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्ने सहयोग गर्नुहोला माया गर्नुहोला तपाईँको मायाले नै मलाई अघि बढ्ने प्रेरणा दिन्छ है सा। त साथीहरू सब्सक्राइब